कसरी जान्छन् होला डेली यस्तै अक्सिजन रहेछ यो त साइड साइड हाल न अगाडि ढुङ्गाबाट यो ढुङ्गाबाट हाल हो यही ढुङ्गाबाट हालिदियो माथि पुरै माथि हो राइडर बोय बाटो त आधा पनि गएको छ यार बाटो यति तल गएको छ यार कहाँसम्म यस्तो छ नबोडिनुहोस् पानी जाने ठाउँ रहेछ यहाँ साइड यस्तो बनाइदिएको रहेछ पानी जाने भइदिनु पर्ने पानी जाने ठाउँ भएको भन्ने मलाई शङ्का लागिरहेको छ हेलो भैरू landscape, the view is so good. I know that the parts of the grass, I know. It's beautiful. Sweet little beautiful. Fine photos on it. Finally guys, finally we are on our destination and here is a viewpoint, a house, cafe, like everything that you need. हामी स्कुटी यहाँ पार्क गर्छौँ यो भ्यू पोइन्ट यही हो यहाँ माथि चढेर we have a look to the landscape, beautiful landscape of Nuwakot, but because of the weather, like I don't know what we say this, सबै कुरा ढाकेको छैन धेरै टाढासम्म देख्न मिल्दैन सो यु क्यान सी धेरै टाढासम्म हेर्न मिलिरहेको छैन सो लेट्स गो अप देयर टप अफ द भ्यू पोइन्ट एन्ड लेट्स सी वाट अ भ्यू पोइन्ट हेज टु अफर अस